भवनहरूमा एस्पेस्टर प्रयोग गरिएको भएमा त्यो प्रयोग गर्न गर्ने व्यक्तिको स्वास्थ्यमा हानि हुने खतरा भएको हुनाले भवन भत्काउने वा एस्पेस्टर नियन्त्रण जस्ता उचित उपायहरू अपनाउनु पर्दछ एस्पेस्टोस भनेको एक प्रकारको प्राकृतिक रूपमा उत्पादित खनिज हो एसपेस्टोस विभिन्न उद्देश्यका लागि प्रयोग गरिन्छ किनभने यसको धेरै गुणहरू छन् जस्तै तातो र घर्षण प्रतिरोधको गर्ने तर यो विशेष गरी भवन निर्माण सामग्रीको रूपमा प्रयोग गरेको पाइन्छ एस्पेस्टोस ढुलो निलोमा यस्तो मानव स्वास्थ्यमा यहाँ देखाइएका प्रकारका हानि पुर्याउने खतरा हुन्छ विशेष गरी दुई हजार सालसम्ममा निर्माण गरिएका भवनहरूमा प्राय एस्पेस्टोस प्रयोग गरिएको हुनसक्छ साउन्ड प्रुफ अरू ठाउँबाट छुट्याउने वाटर प्रुफ बनाउने उद्देश्यका लागि आवास गृह लगायतका अन्य विभिन्न ठाउँहरूमा एसपेस्टोर्स प्रयोग गरिएको सम्भावना हुन्छ स्प्रे गरिएको एस्पेस्टोर्स एस्पेस्टर्स भएको इन्सुलेटिङ सामग्री आगो प्रतिरोधात्मक कोटिङ सामग्री आदि हटाउँदा काम गर्ने ठाउँमा भाइनिल सिट आदिको अलग्गै त्यस ठाउँमा प्रेसर कम गराउनु पर्छ मोल्ड गरिएका प्लेटहरू समावेश भएको एस्पेस्टोस विधिद्वारा हटाइएको हुन्छ जुन सम्भव भएसम्म विनाश हुँदैन वा फुट्दैन सिद्धान्तमा तिनीहरूले वास्तविक फारमलाई व्यवस्थित गरेर हातहरूले हटाएका छन् यस्तो सम्भावना नभएमा पर्याप्त बिवा भिजाउने र उच्च कार्य सम्पादन गर्ने भ्याक्युम क्लिनरको प्रयोग गरेर धुलो नियन्त्रण गर्ने आवश्यक हुन्छ साधारणतया पानीले भिजाउँदा वा केमिकलहरू छिर्किँदा काम पुरा भएको हुन्छ मानिसहरू भवन तथा संरचनाहरू भत्काउने र नवीकरण गर्ने जस्ता निर्माण कार्यहरूमा संलग्न हुन्छन् वा एसपेस्टोर नियन्त्रण र संलग्नका संलग्नहरूका कार्यहरूमा एस्पेस्टोर्सको हानिमा हुने विशेष शिक्षा र सुरक्षात्मक उपकरणको प्रयोग गर्नुपर्छ भवन र संरचनाहरू भत्क्याउने मर्मत सम्हार गर्ने जस्ता निर्माण कार्य र एस्पेस्टोर नियन्त्रण र संलग्न कार्य गर्ने व्यक्ति एसपेस्टोसको धुलोद्वारा दूषित हुने श्वास प्रश्वासद्वारा सो व्यक्तिको शरीरमा पस्ने आदि नहुने गरी सञ्चालन प्रमुखको निर्देशन अनुसार काम गर्नुहोस् एस्पेस्टोस हटाउने काम लगायतका अन्य भवन भत्काउने जस्ता काम नियन्त्रण अथवा संलग्न कार्य गर्ने बेला श्वास प्रश्वासका सुक सुरक्षात्मक उपकरण र काम गर्दा लगाउने कपडा वा सुरक्षात्मक कपडा प्रयोग गर्नुहोस् अलग अलग कार्यक्षेत्रमा छर्किएका एस्पेस्टोर्स हटाउँदा रेसिपेटर विद्युतीय पङ्खा भएका श्वास प्रश्वास सम्बन्धी संरक्षण हुनुपर्नेछ वा रेसिपे रेसिपरेटरले समान वा बढी कार्य सम्पादन गर्नुपर्नेछ स्टोर्स ह्यान्डलिङ गर्ने कार्यस्थलमा सङ्केत गरिएका व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू प्रवेश गर्नबाट निश्चित छन् र त्यसको प्रभावबारे नोटिस स्थानमा प्रदर्शन गरिएको हुन्छ जुन सजिलरी नै देख्न सकिन्छ एस्बेस्टोस ह्यान्डल गर्ने कार्यस्थलमा धुम्रपान गर्ने खाने र पिउने कार्य निषेध गरिएका छन् एस्बेस्टोसको धुलो उत्पादन गर्ने कार्यहरूमा हाल संलग्न भएका मानिसहरूले नियोजित हुँदा वा पुनर्स्थापित हुँदा ठिक प्रत्येक छ महिनामा वा भित्रमा एस्पेस्टसको विशेष शिक्षा जाँच नियमित रूपमा प्राप्त गर्नुपर्छ